मिलेछ है साथी हो गाड़ी गाड़ी भित्र आलु उसिने जस्तो भएपछि अहिले यहाँ हाम्रो एसी चल्दैछ एसी चल्दैछ एसी अब गाड़ी निश्चय नहीं हो जाने तुषार चौक तो ये हो अलग अगाड़ी पड़ता भी नहीं होता अलग उल्टे समते बस चीशो भगे तातो भयो तेल खर्च हुन्छ नि त ए हो त्यसो भए त्यहीँ बस्नु बस्दै गर्नु तेल मन्दिरको छेउमा हामी त्यहीँ आउँछौँ भोलडाँडा छेउमा होइन नागमन्दिर होइन हजुर भोलडाँडा छेउमा होइन भोलडाँडा छेउमा त्यो नाग मन्दिर छ नि त त्यो आरुबारी जाने रोडपट्टि नै ए मुनि कि माथि माथि भयगाँडा त तल पो भन्छ त अब उसलाई फोन गर्नु पर्यो के भन्छ निर्मला खत्रीलाई कहाँ छ उसको चाहिँ यो निर्मलालाई पनि उस्तै बोलाउँ कि क्या बरु त्यहाँ जोरपट्टिमा उसको समस्या छ भन्ने देखि भने अनि धेरै टाढा पुग्नुपर्छ भने त्यसलाई दुःख दिनु होइन नजिक त्यो बाटो रोडकै छौँ हो मलाई त्यो तपाईँको घर त्यो त्यही बाटोबाट हामी बरु पेट्रोल पम्पबाट तल झर्नु है भाइ छोरा मान्छेले त बोकेर लैजानु सक्छ छोरी मान्छेलाई चाहिँ गाह्रो हुन्छ कि हो नि भाइले बोकेर लानुलाई जङ्सन जङ्सनमा झार्दै भने चाहिँ छिटो हुन्छ भने हो त्यही बाटो पर्छ झार्दैन रास सहिलो हुन्थ्यो भन्ने कुरा हो नि त कता हो माथि कि तल
यता हो तल ए होइन नाथ मन्दिर अलिकति माथि होला माथि हजुर हेलो है बिस्तारै दिदी अब हामी त्यता आइपुग्दैछौँ होइन हामी त्यो बराल पेट्रोल पम्पबाट तल आउने आउँछौँ होला तपाईँ यसो गर्नुहोस् बराल पेट्रोल पम्पदेखि बोक्नुभन्दा तपाईँ त्यो घरबाट अलिकति यता त्यो निक्लिने बाटो छ नि त बराल पेट्रोल पम्प त्यहाँ बस्ने कि के गर्ने चामल छ चामल हजुर साथी हो कुनै पनि सामानको ढुवानी गर्नु पऱ्यो भने हाम्रो सन्तोषजीलाई सम्झनु सन्तोषजी यहाँ हुनुहुन्छ होइन उहाँ हरेक सामान ढुवानी गर्नुहुन्छ तपाईँलाई आवश्यक परेको सामान उहाँको कन्ट्याक्ट नम्बर पनि भन्दाखेरि अझै राम्रो हुन्थ्यो कति हो कन्ट्याक्ट नम्बर 98084-1709 फेरि पनि 98084-1709 ल कुनै किसिमको सामान ढुवानी गर्नु परेमा उहाँलाई सम्झनु होला फोन नम्बर भन्नुभयो म झरे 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 ल पसलहरू सबै बन्द छ टाक्क टुक्की हामी यात्रामा छौँ के कहाँ छ अरे माथि भन्नाले चोकमै भइगयो त नि हेलो आशिष आशिष त्यहाँ अरू मान्छेहरू पनि छ रामहेटीको त्यो चोकमा आउनु ल ब्याग चाहिँ नदिने है ब्याग चाहिँ नदिने लाग्छ के हुँदैछ श्याम यी देखियो श्यामलाई देखे चाहिँ छैन के हो भित्र ल फेरि राहत दिँदा दिँदै ब्याग पनि जाला भने तपाईँलाई साह्रै अप्ठ्यारो छ नि चलाउनु मान्छेलाई फेरि अरू त त्यस्तै उस्तै हो तपाईँको चाहिँ त्यो उड्यो भने छैन केही फरक पर्दैन त्यो उडाइसक्यो हो मिसिन मिसिन दाइले फेरि होइन रेसम तपाईँ कहाँसम्म बसेपछि हाँसेर मार्नुहुन्छ के छ त हाम्रो यहाँ मिसिन जोगाउन गाह्रो परिरहेछ हाम्रो बिचको साथीको भिडियोमा त नचलाउनु है मिसिन भनेको के मिसिन के मिसिन पिपल बोर्डमा यस्तो दामी छ है यात्रा यात्रा रहेछ जिन्दगी अब कोरोनाले गर्दाखेरि सबैतिर जाम छ सुनसान छ केही मात्रामा अलिअलि गाडी फटाफटा चले पनि अब फेरि यो भाइरस फैलियो भने फेरि उयो जाम हुन्छ बन्द हुन्छ पुरै भाइरस बढेको बढेकै छ कोरोना भाइरस पनि निरन्तर बढाइ बढाइ छ मान्छेहरू यति धेरै सङ्क्रमित छन् यो भाइरसले गर्नु गऱ्यो विश्वमा गाँठे हो नि इन्डिया त छैटौँ स्तरमा आइसकेछ अब छैटौँ होइन अब पाँचौँमै पुग्छ होला अब एक दुई दिनमा दिनमै 9-10 हजार बढिरहेछ नि अनि भारतमा गर्मी छ
यही हो रामिटी इनर त होइन होला त्यहाँ तल गरौँ यही साइड लगाएर हाम्रो बेस ऊ त्यहीँ छ जस्तो यहीँ हो यहीँ उता नजर गर्नु